हेलो एभ्रिवान, हामी चाहिँ क्लास 11 म्याथमेटिक्सको एन्टिडेरिभेटिभ एन्ड इट्स एप्लिकेसन पोर्सनमा थियौँ र त्यसको बेसिक म्याथमेटिक्सबाट प्रब्लम्सहरू गरिरहेको थियौँ र आज हामीले एरिया बिट्विन कर्व्स सम्बन्धी केही पोर्सन हेरिरहेको थियौँ। अघिल्लो पार्टमा हामीले एउटा फ्लोमा गइरहेको थियौँ, अर्को एउटा प्रब्लम हेरिरहेको थियौँ। सो त्यही प्रब्लमलाई चाहिँ थोरै हेरौँ यहाँनिर पनि। सो प्रब्लम के छ भन्दा हामीले एरिया बिट्विन कर्व्स कसरी भेट्ने हो त्यसको हेरिरहेको थियौँ। सो हामीलाई कर्व के दिएको छ त, कर्व भनेको y² x³ एन्ड लाइन x = 4 बिच चाहिँ हामीले के भेट्नु पर्ने छ, कति एरिया इन्क्लोज हुन्छ त्यो कुरा भेट्नु पर्ने छ। सो यसको सोलुसन गर्दाखेरि हामीले कर्व के दिएको छ, हामीलाई गिभन कर्व इज y² = x³ भन्ने छ, यो 1 भयो। अब पुटिङ हामीले यहाँनिर x = 0 पुट गर्यौं भने हैन, अथवा x = 0 पुट गर्नु परेन, हामीले यहाँनिर सिधै x = 4 लाई 2 मान्यौं भने सल्भिङ 1 एन्ड 2 गर्ने, सल्भिङ इक्वेसन 1 एन्ड 2 गरियो भने के आउँछ त, यहाँनिर x 4 छ भनेपछि y² = हाम्रो के आउने भयो त भन्दा 4 को क्यूब आउने भयो। यसको मतलब यहाँनिर कति भयो, y² = 64 हुने भयो। यसको मतलब y को भ्यालु ±8 हुने भयो। सो यहाँबाट के बुझिन्छ त, 4,8 एन्ड 4,-8 आर पोइन्ट्स कमन टु लाइन एन्ड प्याराबोला। ठीक छ, यो कुरा हामीले थाहा पायौं। सो यसको हामीले एउटा कर्व जेनेरेट गर्न खोज्यौं भने यसरी मैले कर्व बनाएँ भने के हुन्छ, अब जो मेरो प्याराबोला भयो र यहाँनिर मेरो x = 4 लाइन मैले बनाएँ भने सो यहाँबाट के देखिन्छ, दुई पोर्सन आयो। यो 0,0 पोइन्ट भयो हाम्रो हैन, एउटा 0 मा पनि भ्यालु आउँछ यहाँनिर। सो 0,0 पोइन्टमा नि यसले छोइहाल्छ, y = 0 गर्दा x 0 आउँछ। सो हामीले यति एउटा पोर्सनको हेर्यौं। यो सिमेट्रिकल अबाउट के छ त, x एक्सिस सँग सिमेट्रिकल छ, यो x एक्सिस हो, यतापट्टि y एक्सिस भयो। सो सिमेट्रिकल अबाउट x एक्सिस छ। सो मैले यो माथिको पोर्सनको भ्यालु भेटे र इन्टु 2 गरे भने तलतिरको पोर्सनको पनि भ्यालु मैले पाउँछु। सो यहाँनिर मैले यसलाई कसरी सल्भ गर्छु भने एरिया = 0 देखि 4 हैन, 0 to 4 गर्छु र y dx गर्छु। ठीक छ, यो लाइनले त जस्ट एउटा बाउन्ड्री जस्तै बनायो, यही बीचको एरिया चाहिँ हाम्रो एरिया हुन्छ। इन्टु 2 गरे भने टोटल्ली मेरो एरिया आउँछ जति इन्क्लोज भएको छ। सो 2 0 to 4 अनि मेरो कर्वको इक्वेसन के छ त, y² = x³ छ भने x 3/2 dx हुने भयो। सो 2 इन्टु यहाँनिर x 3/2 + 1, यहाँनिर 3/2 + 1, यतापट्टि 0 to 4 हुने भयो। सो यहाँनिर 2 इन्टु यो 5/2 हुन्छ, यहाँनिर 2/5 आउने भयो, यतापट्टि x 5/2 0 to 4 आउने भयो। सो यहाँनिर 4/5 इन्टु 2² 5/2, यहाँनिर यो जस्तै मैले 4 5/2 हुन्छ, 4 5/2 भनेको 2² 5/2, 2 क्यान्सल हुन्छ हैन त। यहाँनिर 4/5 इन्टु 2/5 भनेको 32। ठीक छ, 32 भने चाहिँ कति आउने भयो, 128/5 चाहिँ के हुन्छ, मेरो एन्सर हुन्छ। ठीक छ, सुरुमा मैले माथिको एरिया मात्रै भेट्थेँ र अब मैले भेट्नु पर्ने त यो एरिया पनि जोड्नु पर्ने हुन्छ। सो मैले के गरेँ त, सिमेट्रिकल छ, सो इक्वल भागमा डिभाइड गरेको छ भने चाहिँ माथिको एरिया भेटे, y dx गरेर माथिको एरिया भेटे, 0 to 4 राखेर इन्टु 2 गरेपछि दुईतिरको एरिया आयो है। अब नेक्स्ट क्वेसन हेरौँ हामीले के छ भने, अब चाहिँ कर्व y² = 4ax एन्ड x² = 4ay भनेर छ है। यसरी दुईटा कर्वहरु छ यहाँनिर। सो हामीलाई के दिएको छ त, गिभन इक्वेसन्स भनेको के छ, y² = 4ax, यसलाई 1 मानौ, र x² = 4ay, यसलाई इक्वेसन 2 मानौ। अब पुटिङ के गर्न सक्छौं त, पुटिङ
y इज इक्वल्स टु x स्क्वायर बाई 4a फ्रम 2 इन 1 ठीक छ। इक्वेसन 2 बाट 1 मा हामीले हाल्यौं भने के हुन्छ त यहाँनेरि x स्क्वायर बाई 4a को होल स्क्वायर यहाँनेरि 4ax आयो। त्यसैगरी यहाँनेरि x पावर 4 इज इक्वल्स टु 16a स्क्वायर इन्टु 4ax हुने भयो। सो x पावर 4 माइनस 16 4 जा 64 a क्यूब यहाँनेरि x इज इक्वल्स टु 0 आउने भयो। सो यसको मतलब मैले एउटा x कमन लिए भने x क्यूब माइनस 64 a क्यूब इज इक्वल्स टु 0 हुने भयो हैन त। सो एउटा भ्यालु के आउने भयो त यहाँनेरि x इज इक्वल्स टु 0 आयो, अर्को x क्यूब इज इक्वल्स टु 64 a क्यूब हुने भयो। सो यहाँबाट x को भ्यालु के आउँछ त 4a आउन जान्छ ठीक छ। सो 0 र 4a मा चाहिँ यो कर्व इन्क्लोज हुने रहेछ। सो यो कुरा एकचोटी हेरौं कसरी हुँदो रहेछ। सो यहाँनेरि दुईटा इक्वेसन लिए मैले y स्क्वायर इज इक्वल्स टु 4x x स्क्वायर इज इक्वल्स टु 4a तपाईले यो साइडमा देख्नुहुन्छ लेफ्ट ह्यान्ड साइडमा माथितिर र यहाँनेरि इधर यसरी इन्टरसेक्ट हुँदो रहेछ। सो हाम्रो जुन रेड छ त्यो x स्क्वायर इज इक्वल्स टु 4y मैले a को भ्यालु 1 राखे ताकि हामीलाई बुझ्न सजिलो होस्, केही फरक पर्दैन र y स्क्वायर इज इक्वल्स टु 4x भयो हैन। र यहाँनेरि हामीले कर्व को भ्यालु भेट्नु पर्ने छ। यहाँनेरि यो जुन इधर बीचमा इन्क्लोज भएको छ यो डट डट वाला कर्व र रेड कर्व को बीचमा इन्क्लोज भएको छ। सो यही कुरा म उतापट्टि पनि प्लट गर्छु। सो यहाँनेरि के पायौं भने हामीले सपोज मेरो यो नम्बर लाइन भयो भने एउटा कर्व भनेको यसरी पायौं हामीले ठीक छ। अर्को कर्व भनेको कसरी छ त अर्को कलरले बनाऊ। सो अर्को कर्व भनेको यसरी बनिरहेछ हैन। सो कुन चाहिँ कर्व कुन हो त कुन कर्व कुन हो भन्दा हाम्रो यो नीलो कर्व जुन छ त्यो भनेको y स्क्वायर इज इक्वल्स टु 4ax यो भनेको सिमेट्रिकल टु y एक्सिस छ हैन त। सो यो कर्व भनेको y स्क्वायर इज इक्वल्स टु 4ax भयो र हाम्रो यो कर्व भनेको x स्क्वायर इज इक्वल्स टु 4ay भयो। सो अब हामीले कसरी भेट्न सकिन्छ भने मैले यसरी लाइन ताने यो मेरो भ्यालु 4a भयो अरे ठीक छ। यहाँनेरि ठ्याक्कै 4a मा इन्क्लुड छ। अब सुरुमा मैले यो बीचको यति एरिया निकाल्नको लागि जुन हाम्रो रेड कर्व छ रेड कर्व को एरिया निकाल्नु पर्छ ydx गरेर। त्यसपछि हरियो कर्व को एरिया निकाले दुईटालाई सबट्र्याक्ट गरे भने त यो बीचको भ्यालु जुन छ यहाँ बीचको भ्यालु इधर बीचको यो जुन मैले यसरी कर्वले गरे इधर बीचको भ्यालु हो हैन हो यो बीचको भ्यालु चाहिँ मैले पाउन सक्छु ठीक छ। यो बीचको भ्यालु जुन छ मेरो यो बीचको भ्यालु चाहिँ मैले पाउन सक्छु। सो यो बीचको भ्यालु भेट्नको लागि यो रेड कर्व को एरिया कति छ यो 4a सम्म 0 देखि 4a सम्म र यो हाम्रो जुन ग्रीन कर्व छ यो ग्रीन कर्व को एरिया दुईटालाई सबट्र्याक्ट गरे भने मैले त्यो बीचको एरिया भेट्न सक्छु। सो यहाँनेरि मैले के गरे त भने एरिया भनेको के हुन्छ त्यो शेडेड रिजन पनि तपाईले बनाउनु होला मजाले है। ठ्याक्कै यसो बनाउने यसरी बनाउने यो दुईटा गर्ने अनि यसरी बनाउने र यो शेडेड रिजनको एरिया भेट्नु पर्ने भनेर लेख्नु पर्यो तपाईहरुले। यो पोइन्ट भनेको कति हुन्छ 4a हुन्छ यो भनेको 0 हुन्छ। सो एरिया भनेको के हुन्छ त यहाँनेरि 0 टु 4a हैन 0 टु 4a जान्छ y2 माइनस y1 dx मान्ने। अब y2 भनेको चाहिँ हाम्रो के हुन्छ त यो y स्क्वायर इज इक्वल्स टु 4ax हो र यो x स्क्वायर इज टु 4ay हो। सो y2 भनेको हाम्रो रुट अन्डर 4ax हुन्छ। y1 भनेको चाहिँ के हुन्छ y1 भनेको के भयो त मेरो x स्क्वायर बाइ 4a भयो हैन। सो यो दुईटालाई कर्वलाई गर्नुपर्ने हो मैले। सो यहाँनेरि 0 टु 4a यहाँनेरि के छ रुट अन्डर 4ax माइनस यहाँनेरि x स्क्वायर बाइ 4a छ अनि के भयो dx भयो। अब यो कर्वलाई छुट्टा छुट्टै लेख्यौं भने रुट अन्डर 4a बाहिर निस्किन्छ 2 रुट a हुन्छ यतापट्टि 0 टु 4a x 1/2 dx हुन्छ यतापट्टि 0 टु 4a x स्क्वायर बाइ 4a dx हुने भयो ठीक छ। यो कुरा बुझ्नु भयो होला। अब यहाँनेरि 2 रुट a यहाँनेरि कति हुन्छ x 1/2 प्लस 1 यतापट्टि 1/2 प्लस 1 यानी यहाँ 0 देखि 4a सम्म 1/4a बाहिर निस्केको छ यहाँनेरि x2 प्लस 1 बाइ 2 प्लस 1 0 टु a हुन्छ हैन। सो यहाँनेरि 2 रुट a यहाँनेरि x 3/2 यहाँनेरि 3/2 अनि 0 टु 4a छ यतापट्टि 1/4a
x3 यहाँनिर 3 यहाँनिर 0 to 4a हो 0 to 4a हुने भयो सो अब 2/3 उता लग्दाखेरि 4 root a by 3 भयो यतापट्टि 4a 3/2 छ 0 ले त 0 भ्यालु दिइहाल्यो यतापट्टि 1/4a into 3 पनि बाहिर निस्क्यो भने 4a को होल क्युब हुने भयो हैन त सो अब यहाँनिर 4/3 root a into यहाँनिर 4a को पावर 3/2 छ 2 स्क्वायर 3/2 यतापट्टि a 3/2 हुन गयो यतापट्टि 4 4 16 64a क्युब by 4a into 3 हुने भयो हैन क्यान्सल त गरिहालिन्छ यहाँनिर 2 to क्यान्सल 8 8 4 त 32/3 यो भनेको a 1/2 र a 3/2 भनेको a स्क्वायर आयो यतापट्टि 4 1 4 16 अनि यो भनेको a स्क्वायर हुने भयो 16a स्क्वायर by 3 हुने भयो सो यहाँनिर 16a स्क्वायर by 3 चाहिँ के हुने भयो त हाम्रो एन्सर आउने भयो ठीक छ प्रोसेस बुझ्नुभयो होला हामीले कसरी गर्यौं भनेर सुरुमा हामीले भ्यालुजहरु भेट्यौं हैन कहाँ चाहिँ इन्टरसेक्ट हुँदो रहेछ भनेर भ्यालुज भेट्यौं त्यसपछि ठ्याक्कै कुन कर्व कति माथि पर्छ भनेर भेट्यौं तपाईले जुनै कर्वलाई कुनैले सबट्र्याक्ट गरे पनि हुन्छ y2 - y1 गरे पनि हुन्छ y1 - y2 गरे पनि केही फरक पर्दैन तपाईले आन्सर यदि नेगेटिभमा आयो भने त्यसलाई पोजिटिभमा लेख्न सक्नुहुन्छ हैन सो त्यसरी पनि तपाईले चाहिँ प्रब्लमहरु सल्भ गर्न सक्नुहुन्छ है केही प्रब्लम हुँदैन त्यसमा त्यसरी सल्भ गर्न एकदम मजाले पाउनुहुन्छ सो अब हाम्रो नेक्स्ट क्वेशन तिर जाउँ अब यहाँनेरि हामीले ओपन कर्व्स गराएको थियौं ओपन कर्व्स भनेको कस्तो त काहीँनेरि यो गरेर जोडिँदैन यो दुईटा कर्व काहीँनेरि गरेर जोडिँदैन यस्तो कर्व यो लाइनहरु भयो लाइनहरु कतै गरेर जोडिँदैन अब हामी क्लोज कर्व्सहरु सुरुमा चाहिँ सर्कलको एरिया भेट्छौं सो यहाँनेरि अर्को सरी के छ त फाइन्ड द एरियाज अफ सर्कल ठीक छ एरियाज अफ सर्कल भेट्नु पर्ने छ हामीले सो एरियाज अफ सर्कल भेट्न पनि हामी इन्टिग्रेसनको मेथड युज गर्छौं x² + y² = यहाँनेरि के छ त 16 दिएको छ अब यो इक्वेसनलाई हामीले x² + y² = r² गर्यौं भने रेडियस भनेको 4 छ एरिया अफ सर्कल भनेको πr² हो सो 16 पाइ एरिया आउनु पर्छ हैन यो एरिया हाम्रो एन्सर सजिलै थाहा हुने रहेछ सो यति एन्सर 16 पाइ एन्सर हामीले निकाल्नु पर्ने हो सो यहाँनेरि म एउटा सर्कल बनाउँछु सुरुमा सर्कल को लागि यसरी मैले एउटा यसरी एक्सिस बनाए है अनि अब ल यो एउटा अलिकति यता यो एउटा मेरो सर्कल हुन गयो ल अर्को कलरले गरौँ न रेड कलरको गरे यो मेरो सर्कल भयो यतापट्टि मेरो x एक्सिस यतापट्टि y एक्सिस र मेरो रेडियस कति छ यो मेरो सेन्टर भयो 0,0 मा यसको ओरिजिन हुन्छ हैन मेरो सेन्टर हुन गयो र रेडियस भनेको कति हुन्छ 4 हुन्छ सो सबै कुरा यो ल्याङ्ग्वेजमा लेख्नु सुरुमा हामीसँग के छ त्यसपछि काम सुरु गरौँला सो गिवन सर्कल इज ठीक छ गिवन सर्कल इज x² + y² = 16 यसलाई इक्वेसन 1 मानियो हैन द सेन्टर अफ सर्कल 1 इज एट ओरिजिन हैन हाम्रो सर्कलको इक्वेसनले त्यही भन्छ एन्ड रेडियस कति छ त 4 छ रेडियस इज 4 हैन 4 रेडियस भएको एउटा सर्कल छ अब यहाँबाट के देख्न सकिन्छ भने सपोज ओरिजिनलाई o माने यो पोइन्ट भनेको मेरो a भयो भने यो भनेको कति हुन्छ 4,0 किनभने यो पनि एउटा रेडियसै हो सर्कलको हैन त यसले पनि के दिइरहेछ त एउटा रेडियसै दिइरहेछ सो 0,4 सम्म भयो अब यति भइसकेपछि मैले यसलाई यहाँनेरि a b c d भनेर लेखे हेर्नु है अब सपोज मैले यति एरिया भेट्नु पर्यो यो एरिया मैले भेट्नु पर्ने छ यो एरिया भेट्नको लागि मैले x कोअर्डिनेटहरुको सहायता लिए भने 0,4 सम्म जान्छ हैन र मैले यो भ्यालु भेटे र यो एरिया जति हुन्छ नि अरु भागको एरिया जुन यो एरिया पनि जुन मैले यति OAD को एरिया जति छ त्यति नै एरिया OAB को पनि हुन्छ त्यति नै एरिया OBC को पनि हुन्छ त्यति नै एरिया OCD को पनि हुन्छ यो चारवटा भाग चाहिँ एकअर्कासँग इक्वल हुन्छन् सो मैले एउटा एरिया भेटे र इन्टु 4 गरे भने त्यसले मलाई लास्टमा टोटल एरिया दिनु पर्ने हो
सो अब मैले यो इक्वेसनलाई y को इन टर्म्समा लेखेँ अरे, ठीक छ। सो y को टर्म्समा लेखेर मैले सोलुसन गर्नुपर्ने, किनभने मैले यतापट्टि डिभाइड गरिरहेको छु x तिर, dx त मैले x कोअर्डिनेटमा लिइरहेको छु हैन। सो एरिया अफ सर्कल गरे मैले, एरिया अफ सर्कल भनेको चाहिँ के हुन्छ 4 इन्टु एरिया अफ OAD लेख्न सकिन्छ नि, हाम्रो OAD जुन छ OAD को 4 टाइम्स हुन्छ। सो 4 इंटीग्रेशन 0 to 4 रूट अंडर 4 माइनस एक्स स्क्वायर, सरी y dx पनि लेखौँ न, y dx हुने भयो। अब y लाई कन्भर्ट गरेर के हुन्छ, y स्क्वायर भनेको 16 माइनस एक्स स्क्वायर भयो। सो y भनेको के हुन्छ 16 माइनस एक्स स्क्वायर को रूट अंडर हुन्छ। सो 4 0 to 4 16 माइनस एक्स स्क्वायर dx हुने भयो हैन त। अब यहाँनेरि हामीले के सपोज गर्छौं भन्दा, लेट x इज इक्वल्स टु sin थीटा। सो dx बाई d थीटा भनेको cos थीटा हुन्छ हैन, अथवा dx भनेको के भयो cos थीटा d थीटा हुने भयो, ठीक छ। अब यति भइसकेपछि हामीले त 0 to 4 लाई पनि थीटा को टर्म्समा चेन्ज गर्नु पर्यो। सो when x इज इक्वल्स टु 0, सरी 4 sin थीटा मा चाहिँ हो है, 4 sin थीटा, यहाँ 4 cos थीटा, यतापट्टि 4 cos थीटा आउँथ्यो, यो 4 लाई चाहिँ मैले यतापट्टि लगिदिएँ, अथवा यही राख्नुपर्छ, यता लगेर काम छैन। सो when x इज इक्वल्स टु 0, यहाँ के हुन्छ त 4 sin थीटा इज इक्वल्स टु 0। सो यो भनेको थीटा को भ्यालु पनि 0 र x इज इक्वल्स टु 4 हुँदा 4 sin थीटा इज इक्वल्स टु 4, यो दुईटा क्यान्सल भयो। sin थीटा इज इक्वल्स टु 1 भनेको थीटा को भ्यालु π/2 आयो। देयरफोर एरिया भनेको के हुने भयो त 4 इन्टु 0 to 4, यहाँनेरि 16 माइनस एक्स स्क्वायर dx छ। अब यहाँनेरि भ्यालुजहरु राख्दाखेरि चेन्ज हुँदाखेरि 0 to π/2, यहाँनेरि 16 माइनस 16 sin स्क्वायर थीटा भयो, किनभने x को भ्यालु 4 sin थीटा छ र x स्क्वायर भनेको 16 sin स्क्वायर थीटा भयो, यहाँनेरि 4 cos थीटा d थीटा हुने भयो हैन त। अब यहाँनेरि 4 0 to π/2, यो भनेको 4 cos थीटा आयो, cos थीटा इन्टु 4 cos थीटा d थीटा हुने भयो र यतापट्टि कति आयो त भ्यालु 4 cos थीटा 4 16, 4 4 16 64 आयो बाहिर, यतापट्टि 0 to π/2 cos स्क्वायर थीटा d थीटा भयो। अब त्यो सिम्पल छ इन्टिग्रेसन, यसलाई केमा चेन्ज गर्न सकिन्छ 0 to π/2, यहाँनेरि 1 प्लस cos 2 थीटा बाइ 2 भयो, यहाँनेरि d थीटा भयो। अब यसलाई सेपरेटली लेखौँ, यो 2 लाई उतापट्टि लग्दा यहाँ 32 भयो हैन। 0 to π/2, यहाँनेरि d थीटा प्लस cos 2 थीटा d थीटा हुने भयो हैन। अब 32, यहाँनेरि 0 to π/2 d थीटा प्लस 0 to π/2 cos 2 थीटा d थीटा हुने भयो। अनि यहाँनेरि 32 के हुने भयो त थीटा 0 to π/2 प्लस यहाँनेरि sin 2 थीटा के हुने भयो 2 हुने भयो 0 to π/2, यति हाम्रो भ्यालु आउने भयो। अब भ्यालुहरु पुट गरौँ, 32 यहाँनेरि π/2 माइनस 0, यतापट्टि sin π/2 माइनस sin 0 हैन 2 हुन्छ, यहाँनेरि 2 भयो। अब 32 यहाँनेरि π/2 sin 180 भनेको 0/2 भयो, यहाँनेरि 0/2 नै भयो। सो अन्तिममा के आयो त 32 इन्टु π/2 इज इक्वल्स टु 16 पाइ आयो। सो हाम्रो एन्सर मिल्यो। हामीले सोचेका थियौं कि रेडियस 4 छ भने पाइ स्क्वायर रुल लगायौं भने हाम्रो एरिया भनेको 16 पाइ आउँथ्यो। सो हाम्रो एरिया पनि यहाँनेरि 16 पाइ नै आउन गएको छ। ठीक छ, सिम्पली हामीले के क्याल्कुलेसन गर्नुपर्ने रहेछ त एउटा साइडको एरिया भेट्ने हैन, कति एरिया हुन्छ जस्तै OAD, अनि यहाँदेखि यहाँसम्मको लेन्थ कति हुन्छ 4 हुन्छ। सो 0 to 4 मा जाने भयो, सेन्टर भेट्नु पर्यो सुरुमा, सेन्टर कति हुन्छ भनेर, र सेन्टर देखि कुनै एउटा पोइन्ट सम्मको भ्यालु भेट्नु पर्यो जुन चाहिँ रेडियसले दिन सक्छ एक्स कोअर्डिनेटमा। सो यसरी हामीले भ्यालु भेट्न सकिन्छ, सर्कलको एरिया भेट्न सकिन्छ है। अब यति गरिसकेपछि यस्तै खालको अर्को क्वेशन के छ भने x स्क्वायर प्लस y स्क्वायर इज इक्वल्स टु a स्क्वायर भनेर छ। सो यहाँ पनि हाम्रो त्यही टेक्निक युज हुन्छ, फिगर त्यही हो। सो द गिवन इक्वेसन इज x स्क्वायर प्लस y स्क्वायर इज इक्वल्स टु a स्क्वायर, यसलाई 1 मानौ। देन इक्वेसन 1 इज द
इक्वेसन अफ सर्कल विथ सेन्टर एट ओरिजिन। ठीक छ, ओरिजिनमा सेन्टर भएको 0,0 एन्ड रेडियस ए छ। सो यति कुरा भयो। सो अब यसको ग्राफ कसरी बनाउन सकिन्छ त, यहाँ हाम्रो ग्राफ भयो। यहाँनिर एउटा सर्कल सानो बनाइदिने। ठीक छ, यहाँनिर हाम्रो सर्कल भयो। सो यसलाई मैले ओरिजिन माने, यो ए भयो, यो डी भयो हैन। अब यसको रेडियस के छ, ए छ। सो यो पोइन्टको भ्यालु भनेको के हुन्छ, a,0 रेडियस 0,0 भयो। सो ओएडी को एरिया कति हुने भयो त 0,a सम्म जानु पर्यो। सो यसको लागि नाउ एरिया अफ सर्कल भनेको के हुन्छ, एरिया भनेको चाहिँ 4 टाइम्स एरिया अफ ओएडी हुने भयो हैन त। सो यहाँनिर पनि 4 0 to a गर्नु पर्यो। y भनेको के हुन्छ, a² माइनस x² dx हुने भयो। सो अब लेट x इज इक्वल्स टू a sin थीटा हुने भयो, dx बाई d थीटा भनेको a cos थीटा हुने भयो, र dx भनेको a cos थीटा d थीटा हुने भयो हैन। अब यति भइसकेपछि when x इज इक्वल्स टू 0 थीटा इज इक्वल्स टू 0 हुने भयो, x इज इक्वल्स टू a हुँदा थीटा को भ्यालु π/2 हुने भयो। सो एरिया भनेको के हुने भयो त, मैले सबै भ्यालु चेन्ज गर्दै भने 4 टाइम्स यहाँ 0 to π/2 छ, यहाँनिर a² माइनस a² sin स्क्वायर थीटा छ, यहाँनिर a cos थीटा d थीटा छ। सो बाहिर के जाने भयो, यहाँ हेर्नु है 4 0 to π/2, यहाँनिर a cos थीटा आइपुग्यो, यहाँनिर a cos थीटा d थीटा छ। सो 4a² 0 to π/2 cos स्क्वायर थीटा d थीटा छ। अब cos स्क्वायर थीटा d थीटा को इंटीग्रेशन गर्नु पर्यो भने 0 to π/2 यहाँनिर 1 प्लस cos 2 थीटा बाई 2 d थीटा हुन्छ, यहाँनिर 4a² 0 to π/2 1/2 सरी 1/2 लाई उतै लगिदिउँ, 1/2 लाई बाहिर लग्यौं भने यो 2a² हुन्छ, d थीटा प्लस cos 2 थीटा d थीटा हुन्छ हैन। सो यहाँनिर 2a² 0 to π/2 d थीटा प्लस 0 to π/2 cos 2 थीटा d थीटा हुने भयो। सो यहाँनिर 2a² यहाँनिर थीटा 0 to π/2 यतापट्टि sin 2 थीटा बाई 2 0 to π/2 हुने भयो। अनि यहाँनिर 2a² π/2 आउने भयो, अर्को भ्यालु 0, यतापट्टि sin π/2 माइनस sin 0/2 हुने भयो हैन। 2 into π/2 भनेको पाई हुन्छ। सो यो भ्यालु पनि 0 भयो, यो भ्यालु पनि 0 भयो। सो आन्सर कति आउने भयो, 2a² into π/2 भनेको 2 2 क्यान्सल भयो, πa² भयो। हाम्रो सर्कलको रेडियस a थियो भनेपछि फर्मुला अनुसार πa² हाम्रो एरिया आउनु पर्ने हो। ठीक छ। सो यो प्रोसेसले हामीले सर्कलको पनि भ्यालुहरु भेट्न सक्यौं, कसरी हुँदो रहेछ भन्ने कुराहरु हेर्न सक्यौं। सो आजको लागि हामी यति नै हेर्छौं हैन। अर्को प्रब्लममा अब इलिप्सहरु, एक दुईवटा इलिप्सको क्वेशनहरु र अरु के सिम्पल क्वेशन्सहरु जुन चाहिँ जनरली सोधिरा हुन्छ हैन। सिम्पल क्वेशन्स भन्दा नि हाम्रो एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट क्वेशन्सहरु हो, त्यो क्वेशन्सहरु हामी लिएर आउँछौं। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।